कोशी प्रदेश को मुख्यमंत्री में नियुक्त भएका कांग्रेस का उद्धव थापा 20 दिनमै पदमुक्त भएका छन्। यससँगै सर्वोच्च अदालतले कोशी प्रदेश में 7 दिन भित्र नया सरकार गठन गर्न आदेश दिएको छ, तर कुनै पनि दल को बहुमत नहुँदा कोशी प्रदेश सरकार गठन अन्योलमा छ। तेस्रो पटक कुन दल को नेतृत्व में सरकार गठन होला त हेरौं। एक रिपोर्ट। सर्वोच्च अदालतले कोशी प्रदेशमा नयाँ सरकार गठन गर्न आदेश दिएको छ। सर्वोच्च अदालतको पूर्ण इजलासले बिहीबार कोशी प्रदेशमा नयाँ सरकार गठन गर्न आदेश दिएको हो। कोशी प्रदेशका सभामुख बाबुराम गौतमले दिएको मत असंवैधानिक भएको भन्दै सर्वोच्चले अर्को सरकार गठनको प्रक्रिया अगाडि बढाउन आदेश दिएको छ। यता सभामुख बाबुराम गौतमले भने आफ्नो कदम असंवैधानिक नभएको बताएका छन्। सरकार गठनमा सकस भइरहेको अवस्थामा परिस्थितिलाई निकासा दिन सो कदम चालिएको उनको भनाइ छ। हैन, त्यो त निकास दिएको मात्रै थियो, त्यो त्यसमा कुनै संवैधानिक असंवैधानिक भन्ने थिएन। त्यो संविधानमा त्यो क्लियर लेखेको पनि छैन, त्यो कुरा नलेखेको स्थितिमा चाहिँ त्यो एउटा निकास दिएको थियो भने अब सर्वोच्चले भनिसकेपछि त्यो कानून भयो, त्यो नजिर भयो, त्यसलाई पालना गर्नुपर्छ। हैन, म कुशल त्यो रूपमै रेफ्रीको भूमिकामै थिएँ। अब अहिले चाहिँ खेलाडीहरू ठ्याक्कै बराबरी भएर विभक्त भइदिए, निकास दिएनन्, सरकार विहीन भयो, त्यो स्थितिमा चाहिँ सरकार चाहिँ कम्तीमा कन्टिन्युटी गरौँ भनेर दिएको अवस्था हो। तर अब त्यो नहुने भइसकेपछि दलहरूले नै अब त्यो भित्र सभामुख बाहिरबाटै त्यो पहल गर्नुपर्छ भन्ने कुरा क्लियर भयो, अब त्यतैतिर जान्छ। बिहीबार न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्दमोहन भट्टराई र तिल प्रसाद श्रेष्ठको इजलासले थापाको नियुक्ति बदर गर्दै थापा पदमुक्त हुने आदेश गरेको छ। साथै अदालतले श्रावण 17 भित्र नयाँ मुख्यमन्त्री नियुक्त गर्ने गरी प्रक्रिया प्रारम्भ गर्न परमादेश दिएको छ। यससँगै सभामुखको हस्ताक्षर प्रयोग गरेर प्रदेश सभाको बहुमत देखाई मुख्यमन्त्री नियुक्त भएका कंग्रेसका उद्धव थापा सर्वोच्चको आदेश अनुसार 20 दिनमै मुख्यमन्त्री पदबाट पदमुक्त भएका छन्। सभामुखको पदमा बहाल रहेको व्यक्तिले प्रदेश सभा सदस्यको पनि हैसियत रहेको भनी छुट्टै थप वा दोहोरो भूमिकाको दावी गर्न मिल्ने सर्वोच्चले भनेको छ। सभामुखले कुनै पनि राजनैतिक दल वा कुनै दलका सदस्यहरूलाई समर्थन गर्न नहुने भनेर पनि सर्वोच्चले व्याख्या गरेको छ। कुनै खास राजनैतिक दल वा कुनै दलका सदस्यलाई समर्थन गर्नुको स्वाभाविक अर्थ एउटासँग विशेष सम्बन्ध र अन्यसँग भिन्न प्रकारको सम्बन्ध कायम राखेको भन्ने हुने आदेशमा उल्लेख छ। यसरी दोस्रो पटक गठन भएको कोशी प्रदेश सरकार ढल्लेसँगै नयाँ सरकार गठन चुनौतीको विषय बनेको छ। यससँगै नयाँ कोशी सरकार गठन अन्योलमा परेको छ। त्यो चाहिँ दलहरूले नै त्यसको निर्गोल गर्नुपर्छ। अब चाहिँ गठबन्धनबाट आएको एउटा खालको जुन जटिलता थियो, त्यो गठबन्धनभित्र अब कोही कता गएर भए पनि त्यसको निकास खोज्नुपर्ने देखियो। किनभने दल हामी कहाँ 6 दल छन्, 6 दलभित्र 93 संसद सदस्यहरू त्यहाँ भएको स्थिति हो। त्यो भित्रबाट बहुमत जसले सिद्ध गर्छ त्यो चाहिँ मुख्यमन्त्री उहाँ नै भन्नुहुन्छ, त्यो खुलै छ। यता कोशी प्रदेशमा 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने प्रदेश सभा सदस्यलाई गठन 7 दिनभित्र मुख्यमन्त्री नियुक्त गर्न सर्वोच्च अदालतले आदेश दिएको हो। आदेश अनुसार नेपालको संविधानको 168(2) अर्को सरकार गठन हुनेछ। यदि 7 दिनभित्र कुनै पनि दलले बहुमत जुटाउन नसकेको खण्डमा धारा 168(3) प्रदेशको सबैभन्दा ठूलो दलको नेतृत्वमा सरकार गठन हुनेछ।